मेरो आवाज आइरहेको होला नि? हन्ना छेत्री, ल शुभ साँझ। मेरो आवाज आइरहेछ? काफरे अमेरिका पनि है। अच्छा निशान, मेरो आवाज आइरहेछ? मेरो आवाज सुन्नु भएको छ कि छैन? निशान अथवा हन्न साथी? ओके, ल ठिक छ। काफरे अमेरिका भन्ने कविता चाहिँ खोज्नुपर्छ होला। तपाईँहरू अलिक जुट्दै गर्नु होला, म यहाँनिर कविता हेर्दै गर्छु है त। तपाईँहरूलाई मसँग म मात्रै कविता सुनाउँदिनँ, आवाज क्लियर छ? ओके। तपाईँहरूको आफ्नो जिज्ञासा पनि राख्नु होला। तपाईँहरूसँग कुराकानी गर्दै म आफ्नो कविताहरू सुनाउँछु है त। लाटपन्चर बर्निङ न्युजमा तपाईँहरू सबैलाई स्वागत गर्छु। उज्जवल भाइलाई बर्निङ न्युज अफ लाटपन्चरमा तपाईँहरूलाई स्वागत गरेँ। उज्जवल भाइलाई पनि धेरै धेरै धन्यवाद छ। हामी 14 जना जुटिसक्यौँ। तपाईँहरू जुट्दै गर्नु होला है त। म यहाँ कविता खोज्दै गर्छु। लाटपन्चर म धेरैपल्ट पुगेको छु त्यहाँका साहित्य कार्यक्रमहरूमा। त्यहाँ धेरै साहित्य अनुरागीहरू हुनुहुन्छ। जति पनि आज यो बर्निङ न्युज अफ लाटपन्चर पेजमा जोडिनु भएको छ, अनुज योन्जन बधाई छ है मनोजी हजुरलाई अरे। अच्छा ठिक छ अनुजी, थ्याङ्क यू। तपाईँहरूले आफ्नो जिज्ञासा राख्नु होला है। म आफ्नो कुरा पनि गर्दै जान्छु अनि तपाईँहरूले कमेन्टमा साहित्य सम्बन्धी, यहाँ उज्जवल भाइले मलाई एउटा टेक्स्ट पठाउनु भएको थियो हिजो, राजनीतिक प्रश्न गऱ्यो भने चाहिँ अभोइड गरिदिनुहोस् ल भनेर। हुन त म राजनीतिक एनालिस्ट पनि हुँ, पत्रकार पनि हुँ, कवि पनि हुँ, तर यो विशुद्ध कवितासँग सम्बन्धित कार्यक्रम भएकोले तपाईँहरूले साहित्य सम्बन्धमा, कविता सम्बन्धमा आफ्ना जिज्ञासाहरू राख्नु होला। म त्यसको सक्दो उत्तर दिने कोसिस गर्छु। पुनम गुरुङ पनि जोडिनु भयो। पहिलोपल्ट हजुरलाई सुन्दैछु। मलाई भने प्रेमिल कविता धेरै मनपर्छ, सुन्न पाइन्छ कि प्रेमिल कविता भन्नुभएको छ ना छेत्रीले। अवश्य पनि म तपाईँलाई प्रेमको कुराहरू पनि सुनाउँछु। मसित केही एक दुईवटा प्रेमका कविताहरू पनि छन्। आरती राई पनि जोडिनु भयो। निशान दुलाल भन्नुहुन्छ आवाज क्लियर छ, थ्याङ्क यू, धन्यवाद छ यो जानकारीको लागि। निशान दुलाल भन्दै हुनुहुन्छ अस्ति सिक्किममा सुनाएको कविता पनि है भन्दै हुनुहुन्छ। ओ जितेन्द्र यार, के छ हालखबर? ठिकठाक होला है जितेन्द्र खवास? ल कविता सुनौँ, आफ्नो जिज्ञासाहरू पनि राख्नु है त। म बात मारौँ न है, तपाईँहरू च्याटमा बात मार्नुहोस्, म यहाँ अडियोमा बात मार्छु। अमर चामलिङ राई पनि जोडिनु भयो।
अच्छा 6 मिनट गइसक्यो। अब सुरु गर्दै पनि हुन्छ होला है। बर्निङ न्युज अफ लाटपन शर्मा को यो कार्यक्रममा जोडिनु भएका तपाईँ सम्पूर्णलाई म एकसाथ सम्बोधनमा राख्छु। धेरै पछि कविता सुनाइरहेको छु। विशेष गरी म कविता मैले नलेखेको झन्डै 1 वर्ष 2 वर्ष जस्तो 3 वर्ष जस्तो पुगिसक्यो। 6 वटा कविता सङ्ग्रह लेखेको छु। मलाई लाग्छ यो 6 वटा कविता सङ्ग्रहमा रहेका कविताहरू जति छन् त्यति नै अहिलेलाई पर्याप्त होला भन्ने मलाई लाग्छ। पछि रहेका केही कविताहरू छन्, नयाँ केही कविताहरू पनि छन्, अझै केही कविताहरू लेख्न पनि बाँकी छ। अनि त्यसको पनि म सङ्ग्रह लिएर आउँछु। एउटा कथा सङ्ग्रह छ मेरो, लाइफ अफ बटरफ्लाई। कतिजनाले तपाईँले पढ्नु भएको होला। त्यो अलिकति सहर केन्द्रित साइकोलोजीलाई अथवा जीवनलाई मैले कथामा समेट्ने कोसिस गरेको छु। 8 वटा विभिन्न किसिमको मुद्दाहरू समेटेर जनवरी फेब्रुअरी महिनामा एउटा निबन्धको किताब पनि म लिएर आउँ कि भन्ने सोच बनाइरहेको छु। पाइक पर्यो भने जस्तो भयो भने नि म त्यो किताब पनि लिएर आउनेछु। रुपेश खवास, हजुरको नाम मात्र सुनेको, आज लाइभ देख्न पाएँ, खुसी लाग्यो। ओहो धन्यवाद छ रुपेश। टिकिरहनु है, कार्यक्रम सकिँदैछ। अनि आफ्नो मनमा लागेको कुराहरू पनि सोध्नु है। म कोसिस गर्छु तपाईँहरूलाई सम्बोधन गर्ने। अहिले पनि सोध्दै गर्दा पनि हुन्छ तपाईँहरूको आफ्नो कुरा। कवितामा राजनीतिवाला चाहिँ नराख्नु है, रिक्वेस्ट अरे। अच्छा, खासमा बर्निङ न्युज अफ लाटपन सरको हाम्रो जति एडमिन हुनुहुन्छ उहाँको रिक्वेस्ट छ कवितामा राजनीतिवाला चाहिँ नराख्नु है भन्दै हुनुहुन्छ। तर राजनीति भनेको चाहिँ एकदमै शाश्वत चिज हो। हरेक चिजमा त्यसको राजनीति हुन्छ। तपाईँले जिउँदै गरेको मान्छेको जीवन पनि राजनीति हो। किनभने समाजको अङ्ग हुनुहुन्छ। समाज बडो राजनैतिक समाज छ हामीसँग। देश पनि राजनैतिक समाज छ। देशै राजनीतिक भएको कारणले गर्दाखेरि हामीमाथि शासन सत्ता राजनीतिले चलाउने भएको हुनाले, राजनीतिले नै जीवनको डिजाइन गर्ने हुनाले, राजनीतिका समाजमा परेको जति पनि प्रभावहरू छ त्यो प्रभावहरूबाट नै हामीले कविताको तत्त्वहरू मिल्ने भएकोले कविता अलग, राजनीति अलग हुन सक्दैन। यो कुरा एकदमै तपाईँहरूले बुझ्नु अनिवार्य छ। लेख्नुपर्छ है हजुरले, बिसाउनु भने होइन, मैले बिसाएको भनेको होइन, मैले अलिकति ग्याप गरेको मात्रै हुँ। त्यो कविता चाहिँ अलिकति जिम्मेवारीपूर्वक गरिने वर्क भएको कारणले है, त्यो किताब निकाल्नु मात्रै चाहिँ ठुलो कुरा होइन। किताब निकालिसकेपछि किताबबाट मैले के भन्ने हो, कस्ता कविताहरू दिने हो भन्ने इम्पोर्टेन्ट कुरा हो। त्यस कारणले गर्दा त्यसको लागि पर्खिनुपर्छ। कविता भनेको बेलामा झट्टै आउँदैन। केही कुराहरूले छोइयो भने मात्र कविता बन्ने हो। त्यस कारणले मैले केही ग्याप गरेको मात्रै हो। मैले बिसाइहालेको चाहिँ होइन। म रात दिन लेखनमै छु। चाहे त्यो राजनीतिक विश्लेषण होस्, आलोचना होस्, साहित्यिक आलोचना होस्, निबन्ध होस्, समाचार होस् है, म निरन्तर नै छु। कवितामाथि काम कतिको हुँदैछ नि? कि पत्रकारिता र राजनीति आलोचनाले कवि मनोज बोगटीलाई मार्दैछ कि? जितेन्द्र साथीले मलाई यो प्रश्न गर्नुभयो। कवितामाथि काम त निरन्तर नै छ है। त्यति नै हो। दिमागमा कविताहरू आइरहेको छ। कतिलाई मैले नोट मात्रै गरिरहेको छु, त्यसलाई कवितै बनाइहालेको छुइनँ। किनभने आइरहेको बेलामा
कवितामा चाहिँ म काम गरिसकेपछि अलिकति गम्भीर रूपले सिरियस रूपले लाग्छु। कुनै पनि कविता काम गर्दाखेरि आयो म झट्टै लेखिहाल्दिनँ, त्यसलाई अलिकति खेलाउँछु, अलिकति गम्छु, त्यसमा थप्नुपर्ने कुराहरू थप्छु। त्यसो भएपछि म गर्छु। अनि पछिल्लो समय मैले यो निरन्तर कविता लेख्ने छाप्ने काम चाहिँ अलिकति बन्द पनि गरेको छु। किनभने एकैचोटि किताबमा निकालौँ कि भन्ने खालको त्यस्तो भावना मैले राखिराखेको कारणले गर्दाखेरि छ। पत्रकारिता र राजनीतिले चाहिँ खासमा अझै कविलाई तिखार्छ भन्ने मलाई लाग्छ खासमा चाहिँ। किनभने कविता चाहिँ निरन्तर लेखिरहनु पर्छ भन्ने कुरा होइन। पत्रकारिताले समाजलाई बुझ्न सिकाउँछ, राजनीतिले समाजको बुनोट बारेमा अझ बेसी जानकारी दिन्छ। हाम्रो जीवन कसरी चलिरहेको छ, समाजलाई कहाँ डोर्याइरहेको छ भन्ने कुराहरू यी पत्रकारिता राजनीतिले सिकाउँछ। अथवा मेरो लागि चाहिँ पत्रकारिता राजनीति चाहिँ अनुसन्धानको क्षेत्र हो। त्यो क्षेत्रमा पसिसकेपछि त्यो माथि मैले समीक्षा गर्दा आलोचना गर्दा म जे चिजहरू भेट्छु त्यो भनेको कविताको तत्त्वहरू पनि हो। मैले त्यहीँबाट कविताहरू टिप्ने हो र कवितामा ल्याउने हो, यति हो। कवितै चाहिँ लेखेर चाहिँ आइरहेको चाहिँ छैन, तर म निरन्तर कवितासँग जोडिराखेको नै छु है त साथी। अच्छा, पौलिन लेप्चा, हाई, हेलो। आफ्नो जिज्ञासाहरू पनि राख्नु है। तर राजनीतिमा एकछिन है, तर राजनीतिमा जहाँ तलवार पुग्दैन त्यहाँ कलम पुगेको हुन्छ कि कसो? ठिकै हो भन्न जी, ठिकै हो, ठिकै हो। राजनीति थुप्रो किसिमको हुन्छ। हिजो अस्ति पनि त्यहाँ एउटा विश्लेषण चर्चा चलिरहेको थियो कि अराजनैतिक सङ्गठन भन्ने चाहिँ हुँदैन, किनभने त्यसले काम चाहिँ राजनीतिको गरिसकेपछि त्यो राजनीति नै हुन्छ। राजनैतिक दल र राजनीति यो दुईवटा फरक फरक चिज भएको हुनाले हामीले बुझ्दाखेरि चाहिँ सङ्गीत होस्, कला होस्, जुनै पनि क्षेत्र होस्, हरेक क्षेत्रमा राजनीति अनिवार्य तत्त्व हो। त्यहाँ राजनीति हुन्छ नै। तर त्यो भनेको राजनीतिक दल भनेको चाहिँ अलग हो। राजनीतिक दल र राजनीति फरक फरक हो। दलले राजनीतिक कर्महरू गर्छ, त्यही मात्रै कर्म गर्छ। तर आर्टले पनि राजनीति गरिरहेको हुन्छ जसरी नेताहरूले गरिरहेको छ। पत्रकारले पनि राजनीति गरिरहेको हुन्छ जसरी नेताले गरिरहेको हुन्छ। त्यस कारणले यो राजनीति कविता यो बिचको सम्बन्ध चाहिँ सुमधुर नै हुन्छ। कहाँ पनि अमेरिका पनि। अच्छा, ठिक छ। अहिलेलाई म मित्र हन्नाको आग्रहलाई मानिलिँदै एउटा सानो प्रेम कविता नभनौँ, यसलाई प्रेमको गीत भनौँ न, त्यहाँबाट म सुरु गर्छु है त। म तपाईँहरूसँग बात मार्दै कुराकानी गर्छु है। आवाज तपाईँहरूको जिज्ञासा मलाई राख्दै जानु होला, म त्यसलाई सम्बोधन गर्दै जान्छु है त। राजनीतिले मानिसलाई पागल बनाउँछ, दा कवि बनाउँछ जस्तो लाग्दैन मेरो विचारमा। होइन, राजनीतिक दलले चाहिँ बनाउन सक्छ, राजनीतिले बनाउँदैन। दल भनेको अलग राजनीति हो, राजनीति भनेको अलग राजनीति हो। यो दुईटालाई अलग अलग बुझ्यो भने पागल बन्दैन। दलहरूले चाहिँ नेताहरूले चाहिँ पागल बनाउन सक्छ। एनिवे केही छैन। ल, कविता सुनौ है त। नभएको प्रेम एउटा नफुलेको फूल जस्तो। आलोचना मिङमा थिमी मित्र, तपाईँको आशय मैले बुझेँ। विचार विभिन्न पक्षका हुन्छन्, उनीहरूको पक्षका विचारको मैले कुरा गरिनँ भने मलाई आलोचना गर्ने, छड्की हान्ने इत्यादि कामहरू गर्छ नै। यो विचारको विभिन्नताको कारणले गर्दाखेरि पनि हो। तर त्यसलाई हामीले स्वीकार गर्नुपर्छ। जसरी मैले आलोचना गर्छु उसरी नै मलाई आलोचना गर्ने हक उनीहरूसँग पनि हुन्छ। यो एउटा शाश्वत कुरा हो, यसलाई मान्नुपर्छ। त्यस कारणले कसैले के भन्यो भन्दैमा हामी उनीहरूको जस्तै हुने होइन। कसैले यो हुनुपर्छ भन्यो भन्दैमा हामी उनीहरूले भनेको अनुसारको हुनु हुँदैन।
म आफ्नो कुरामा म आफ्नो विचारमा पक्का छु भने र मैले गर्दै गरेको काममा म इमान्दार छु भने कुनै पनि विचारले, कुनै पनि छड्केले, कुनै पनि दबावले कुनै पनि नोक्सानी पुर्याउन सक्दैन। उनीहरूले बनाएको धारणाभित्र आफू पस्ने कि आफूले बनाएको धारणामा समाजलाई राख्ने, यो दुईटा कुराको निर्णय गर्नुपर्ने हुन्छ। त्यसकारणले यस्ता विभिन्न परिस्थितिहरू निर्माण हुन्छ। एनिवे म कविता सुनाउँछु है त। नभएको प्रेम एउटा नफुलेको फुल जस्तो, नभएको प्रेम एउटा नफुलेको फुल जस्तो, पुग्नुपर्ने ठाउँ छ कतै नहिँडेको बाटो जस्तो। नभएको प्रेम एउटा नफुलेको फुल जस्तो, पुग्नुपर्ने ठाउँ छ कतै नहिँडेको बाटो जस्तो। नबोलेको कुरा एउटा नलेखेको चिठी जस्तो, नबोलेको कुरा एउटा नलेखेको चिठी जस्तो, सुन्नुपर्ने कोही छ कतै नभेटेको छाया जस्तो। नदुखेको घाउ एउटा नचलेको पानी जस्तो, खस्नुपर्ने केही छ कतै पातबाट थोपा जस्तो। नभेटेको प्रेमी एउटा नसुनेको गीत जस्तो, नभएको प्रेम एउटा नफुलेको फुल जस्तो, पुग्नुपर्ने ठाउँ छ कतै नहिँडेको बाटो जस्तो। धेरै धेरै धन्यवाद छ। कविको रूपमा अच्छा मेरो विचारमा कवि एउटा धारा हो जहाँ शुद्ध पानी झैँ शब्द बग्ने गर्छ। सही नै हो, ठिकै हो। कवि मनोज भाइलाई लाटपन्चरबाट बधाई। धनबहादुर छेत्री तपाईँलाई धेरै धेरै धन्यवाद। चित्त बुझ्यो प्रेमिल कविता, मिठो मन छ यो, आभार, धन्यवाद। अच्छा, नमेटिराख्नु बालुवामा नाम तिम्रो गाह्रो कुरा, नमेटिराख्नु बालुवामा नाम तिम्रो गाह्रो कुरा, छालहरू हत्केलाले थामिराख्नु साह्रो कुरा, माया गर्नु साह्रो कुरा। माया भन्नु यी रङले नकोरेको तस्बिर छ, माया भन्नु यी रङले नकोरेको तस्बिर छ, याद भन्नु यी आगोले नजलेको चिट्ठी छ, चिट्ठीभरि रातो दाग सही राख्नु गाह्रो कुरा, माया गर्नु साह्रो कुरा। सिउँदोको खोलाभरि बगिदियो बिख पानी, सिउँदोको खोलाभरि बगिदियो बिख पानी, एकपल्ट सोध्न पाऊँ कस्तो छ जिन्दगानी। भग्न मनमा प्रश्नहरू बोकिराख्नु गाह्रो कुरा, माया गर्नु साह्रो कुरा। धेरै धेरै धन्यवाद छ। छोटो खासमा यी गीतहरू हुन्, केही गीतहरू कम्पोज भइसकेको छ, आउन बाँकी छ। म तपाईँलाई कविताको रूपमा अहिले यहाँ सुनाइरहेको छु। अझै एउटा प्रेमिल पनि सुनाउँछु। एउटा अक्षर तिम्रो, एउटा अक्षर मेरो, एउटा अक्षर तिम्रो, एउटा अक्षर मेरो, लेखिन बाँकी छ। एउटा अक्षर तिम्रो, एउटा अक्षर मेरो, लेखिन बाँकी छ, हामी बीच वाक्य बनिन बाँकी छ। एउटा अक्षर तिम्रो, एउटा अक्षर मेरो, लेखिन बाँकी छ, हामी बीच वाक्य बनिन बाँकी छ। मनभरि कुद्छ मृग, आगो लागेको ठाउँ टेक्दै, मनभरि कुद्छ मृग, आगो लागेको ठाउँ टेक्दै, आँखा डिल उब्छ जीवन, भिरमुनि गाउँ खोज्दै। मनभरि कुद्छ मृग,
आगो लागेको ठाउँ टेक्दै आँखा ढिल उब्छ जीवन भिरमुनि गाउँ खोज्दै कथा जे होस् यति बेला लेखिन बाँकी छ कथा जे होस् यति बेला लेखिन बाँकी छ हामी बीच वाक्य बनिन बाँकी छ गीतले पखेटा हाल्छ तिम्रो घरको खिड्की खोज्दै गीतले पखेटा हाल्छ तिम्रो घरको खिड्की खोज्दै सपनाले पत्र लेख्छ गीतले पखेटा हाल्छ तिम्रो घरको खिड्की खोज्दै सपनाले चिट्ठी लेख्छ जिन्दगीको हरफ भाँच्दै हल्ला जे होस् यति बेला देखिन बाँकी छ हामी बीच वाक्य बनिन बाँकी छ धेरै धेरै धन्यवाद छ कस्तो लाग्यो प्रणय पौडेल साह्रै राम्रो लाग्यो ओहो थ्याङ्क यू धन्यवाद छ तपाईँ दामी मान्छे हो दादा ओमकार केसी थ्याङ्क यू है ओमकार म कोसिस गर्छु राम्रो मान्छे हुने अनि सबैलाई राम्रो मान्छे बनाउने पनि म कोसिस गर्छु मैले गर्ने भनेको कोसिस मात्र हो मैले अहिलेसम्म पनि सकेको जतिको कोसिस गर्दै आइरहेको छु अरू साथीहरू कसले कमेन्ट गर्नुभएको छ हेर्छु है त म ल ओके निशान मिठो शब्दहरूको बुनाई साह्रै राम्रो कविताहरू दामी भाइ दामी शङ्कर सुब्बा थ्याङ्क यू धेरै धेरै धन्यवाद छ है तपाईँहरूलाई सुनिदिनु भएकोमा म अरू पनि कविता सुनाउँछु ल तपाईँहरूले जिज्ञासा राख्नुभयो भने म त्यसको उत्तर दिन्छु अनि म मेरो कविताहरू सुनाउँछु एकदमै मिठो लाग्यो कमल लामाले भन्दै हुनुहुन्छ थ्याङ्क यू है एउटा कविता छ प्रिय दुश्मन म जालोमा अल्झिएको बेला म जालोमा बेरिएको बेला म जालोमा बेरिएको बेला म जालोमा बेरिएको बेला हातमा छुरी बोकेर तपाईँ आइपुग्नुभयो म जालोमा बेरिएको बेला तपाईँ छुरी बोकेर आइपुग्नुभयो मलाई पछिबाट घस्नुभयो अनि भन्नुभयो युद्ध सुरु भयो मैले ठानेको थिएँ पहिलोपल्ट म कुनै योद्धासँग भिडिरहेको छु यसकारण पहिले तपाईँले जालोहरू छुट्याउनुहुनेछ मलाई जालोबाट मुक्त गर्नुहुनेछ त्यसपछि तपाईँ मसँग लड्नुहुनेछ तर अफसोस म जालोमा अल्झिएको बेला म जालोमा बेरिएको बेला मलाई छुरी हानेर जानुभयो प्रिय दुश्मन तपाईँ साह्रै नमजाले हार्नुभयो धन्यवाद छ एकदमै राम्रो छ साथी नारायण कुमार छेत्री कविताको फुल बनाउँदै गरौँ आवत जावत यथावत र साक्षा दाको नाम मात्र सुनेको त्यहाँ आज देख्नु पायो है दा मेरो रिक्वेस्ट काफरी अमेरिका पनि नबिर्सिनुहोस् है प्लिज स्योर निशान म बिर्सिदिनँ है म सानो सानो टुक्रा कविता सुनाउँदै जान्छु हुन त मैले यी कविताहरू प्रायः पहिल्यै सबै सुनाइसकेको हो तर यो लाठपन्चर इतर क्षेत्रका वरिपरि क्षेत्रका मेरो धेरैजना चिनाजान साथीहरू हुनुहुन्छ कतिजनाले मलाई चिन्नुहुन्छ म सायद म चिन्न सक्दिनँ उहाँहरूले मलाई कवि भनेर चिन्नुहुन्छ आज मनोज बोगटी कविता सुनाउँदै हुनुहुन्छ भनेर सायद उहाँहरू पनि आइराख्नु भएको होला म सबैलाई एकसाथ समेट्छु लाठपन्चर म प्रायः आइरहन्छ त्यहाँ मिलन साथीहरू हुनुहुन्छ हाम्रो त्यहाँ धेरै कवि दाजुभाइहरू पनि हुनुहुन्छ उहाँहरूसँग बसेर धेरैपल्ट म त्यहाँ कविताहरू पनि सुनाइरहेको हो अर्को म कविता सुनाउँछु कान र गान्धी बिरम दाजुलाई प्लिज बिरम चामलिङ दाजुलाई पनि भन्नुहोस् मनोज भाइ आइरहेछ भनिदिनुहोस् है अमर दाजु ल ठिक छ
अमर चामलिङ राई, बिरन दाजु पनि त्यहाँ एकदम हामी एकदम राम्रो सम्बन्ध छ। बिरन दाजुलाई भनिदिनु होला है त, सम्झिँदैछ भनिदिनु होला। सुशील सुब्बा, खतरा प्रिय दुश्मन, निर्भीक पत्रकार अनि खतरा कवि। ओहो, थ्याङ्क यू। खतरा चाहिँ कुनै होइन, म कोसिस चाहिँ गर्छु कविता अलिअलि लेख्ने। अच्छा, तपाईँलाई फेरि एउटा कविता सुनाउँछ ल। कान र गान्धी सुनाएँ है त। आफ्नै परेलीले आँखा फुटाएँ, आफ्नै परेलीले आँखा फुटाएँ, आफ्नै दाँतले जिब्रो चपाएँ, आफ्नै परेलीले आँखा फुटाएँ, आफ्नै दाँतले जिब्रो चपाएँ। म बाँदर, म बाँदर, यो स्पष्टीकरण दिन्छु कि ए गान्धी, यो जुन कान बाँकी छ नि, त्यो मैले तिम्रो मृत्युको खबर सुन्न बचाएको। कान र गान्धी। मलाई अच्छा, म नयाँ कलम परेँ, यसैले म बेसी कविता सङ्ग्रह पढ्दिनँ, तर जति बेला तपाईँ मलाई कोर्न मन लाग्छ त्यति बेला कोरिहाल्छु। यसर्थ एउटा राम्रो कवियत्री हुनु, थुप्रै किताब पढ्न जरुरी छ, एकदमै जरुरी छ। किताब पढेन भने जीवन, समाज, यो दुनियाँ, यो संसारलाई बुझ्ने दुईवटा तरिका छ। आफ्नो वरिपरिका समाजलाई देख्नको लागि तपाईँका आँखा, तपाईँको विवेक, तपाईँको भोगाइ, तपाईँको अनुभूति एकदमै अनिवार्य छ। धेरै ठाउँ तपाईँ जान सक्नुहुन्न, तर त्यहाँ ठाउँमा हुँदै गरेका कुराहरू, त्यहाँका जीवन, त्यहाँका समाज बुझ्नको लागि किताब अनिवार्य छ। जति तपाईँ आफूलाई पढ्नुहुन्छ, आफूलाई बुझ्नुहुन्छ, सबैभन्दा पहिला त तपाईँले आफूलाई पढ्नु पऱ्यो, आफूलाई बुझ्नु पऱ्यो। त्यसपछि आफूलाई बुझिसकेपछि, आफूलाई पढिसकेपछि तपाईँले समाजलाई पढ्नु पऱ्यो। त्यसपछि फेरि समाजलाई बुझिसकेपछि, केलाइसकेपछि अरू दुनियाँलाई पढ्दै पढ्दै जानु पऱ्यो। कहाँ कसरी के कस्ताहरू, होइन, जीवन कसरी बनिन्छ, हाम्रा भावनाहरू भनेका के हुन्, समाजका यी सबै अवयवहरू के हुन्, होइन, ती कुराहरूले जीवनलाई के फरक पार्छ, समाजलाई के फरक पार्छ भन्ने कुरा किताबहरूले नै बताउने हो। तपाईँका साथीहरूले, तपाईँको वरिपरिका साथीहरूले तपाईँको वरिपरिको कुराहरू तपाईँलाई बताइदिने हो। तपाईँको वरिपरिका कुराहरू तपाईँहरूको साथीले बताइदिने हो, तर धेरै टाढाका कुरा किताब साथीले तपाईँलाई बताइदिने हो। त्यसकारणले किताबलाई पनि एकदमै साथी, अभिन्न साथीको रूपमा हामी लिन्छौँ। बरु तपाईँको निकटका साथीले धोका दिन्छ, तर किताबले धोका दिँदैन भन्ने कुरा पनि तपाईँले सुन्नुभएको होला। पढ्न जरुरी छ, पढ्न मात्रै होइन, अध्ययन गर्नको लागि विभिन्न पाठहरू छ। ठुला बडाहरूसँग तपाईँहरूको विमर्श अनिवार्य हुन्छ। कुनै पनि नयाँ कविले आफूले लेख्दै गरेको कविता ठुला बडालाई सुनाउनु पऱ्यो। सुनाएपछि ठुला बडाले जे सुझाव दिन्छ त्यो सुझावलाई मानिलिनु पऱ्यो। भाषाप्रति आफ्नो झुकाव बढाउनु पऱ्यो, भाषा ज्ञान बढाउनु पऱ्यो, होइन। त्यो भइसकेपछि तपाईँले आफ्नो मनमा आएको कुरा व्यक्त गर्नु पऱ्यो र सोच्नु पऱ्यो सबैभन्दा पहिला कि मैले भन्दै गरेको कुरा चाहिँ कुन तरिकाले भन्दा चाहिँ अझ राम्रोसँगले तपाईँले जसलाई सुनाउँदै हुनुहुन्छ त्यहाँसम्म पुग्न सक्छ, अथवा अडियन्समा पठाउन सक्छ, अथवा पाठकमा पठाउन सक्नुहुन्छ, होइन। तपाईँको काम, कविको काम भनेको पाठकसम्म पुग्नु। किन पुग्नु त पाठकसम्म? किनभने तपाईँ पाठकले सोचेको भन्दा अलग कुरा, पाठकले भोगेको भन्दा अलग कुरा, फरक कुरा र फरक शैलीमा, फरक तरिकाले बताउँदै हुनुहुन्छ। यदि तपाईँले भनेको कुरा चाहिँ पाठकमा गयो र पाठकले वास्ता गरेन भने त्यसको एउटै कारण हुन्छ कि त्यो पाठकलाई अलरेडी थाहा छ यस्ता कुराहरू, तपाईँबाट जान्नु अनिवार्य नै छैन। त्यसकारणले हामीले फरक किसिमले, फरक शैलीबाट फरक कन्टेन्टहरू पाठकमा राख्ने हो। त्यो पढिसकेपछि, हेरिसकेपछि, यो त नयाँ कुरा भयो यार, मैले त कहिले पनि थाहा नपाएको कुरा, यस्तो पनि हुँदो रहेछ, यसरी पनि भन्न सकिँदो रहेछ कुराहरू भन्ने खालको पाठकले सोच्नु पऱ्यो। त्यो भएपछि मात्रै तपाईँ पाठकको निकटमा जानुहुन्छ, नत्र भने तपाईँलाई पाठकले नै निषेध गरिदिन्छ। जानेकै कुरा, भनेकै कुरा, त्यही पुरानै तरिकाबाट, पुरानै शैलीबाट तपाईँहरू कुरा भन्नुभयो भने त्यस्तो त उनीहरूले अहिले अलरेडी सुनिराखेका हुन्छन्। त्यसकारणले त्यो नोटिस हुँदैन, होइन। अनि आफ्नो अगमसिंह गिरीले लेख्दै गरेको कविता मनोज बोगटीले पनि लेख्यो भने के अर्थ रहन्छ? अगमसिंह गिरीले आफै आफ्नो तरिकाले कविता लेख्छन्,
त्यही अभिव्यक्तिको शैली, त्यही फर्मेट, त्यही शब्द शैली, त्यही कन्टेन्टहरू हामीले लेख्यौँ भने फेरि यो समाजलाई, अब यो पाठकलाई अर्को अगमसिंह गिरी चाहिएन क्या। उसलाई चाहेको मनोज बोगटी हो, जो मनोज बोगटी, अगमसिंह गिरी, देवकोटा, होइन, मनप्रसाद सुब्बा, उदय थुलुङ, रेमिका थापा, मोहन ठकुरीहरूबाट अलग हुनु पर्यो। उनीहरू जस्तै भयो भने त अलरेडी छ नि। रेमिका थापा जस्तो मैले लेखेँ भने त रेमिकाले अलरेडी लेखिरहेको छ, मैले किन लेख्ने? अनि मेरो किन पढ्ने त? उनीहरू त रेमिकाकै पढ्ने हो नि। उदय थुलुङले जस्तो मैले लेखेँ भने मेरो किन पढ्ने त? उदय थुलुङकै पढिहाल्छ नि। त्यसकारण मैले फरक भन्नु पर्यो। उदय थुलुङभन्दा फरक, मोहन ठकुरीभन्दा फरक, रेमिका थापाभन्दा फरक, जय क्याक्टसभन्दा फरक, कमल रेग्मीभन्दा फरक, होइन? हाम्रो सिन्कोना प्लान्टेसनमा धेरै राम्रा कविहरू छन् जसले दार्जिलिङे अथवा भारतीय नेपाली साहित्यलाई अथवा भारतीय नेपाली कवितालाई पनि प्रतिनिधित्व गर्छ। त्यति उचाइमा रहेका हाम्रो सिन्कोना प्लान्टेसनमा कविहरू छन्। त्यो चाहिँ सिन्कोनाको बोक्रा तितो भएकोले, त्यहाँका जीवन पनि तितो भएकोले, सङ्घर्षपूर्ण भएकोले चाहिँ जीवनलाई एकदमै नजिकबाट चिनेकोले राम्रोसँगले अभिव्यक्ति गर्न क्षमता बढेको हो कि सिन्कोना प्लान्टेसनका कुइलेन बगानका कविहरूको भन्ने खालको मलाई लाग्छ। त्यसकारणले अभिव्यक्ति पनि तिखर राम्रो तरिकाले कविता लेख्छन् र उनीहरू सबै आफ्नो आफ्नो शीर्ष स्थानमा बसेका पनि छन्। त्यो जम्मै त्यसै बित्थामा यस्ता यो कुराहरू भएको होइन। तपाईँ त चिन्नुहुन्छ नि, हामी त सिक्किममा टेवा मञ्चको कार्यक्रममा धेरैचोटि एकदमै निशान हामीले त्यहाँ कविता पनि सुनाएका हौँ नि, मलाई थाहा छ। निमा तामाङ, नमस्कार दाजु, नमस्ते सनिमा। दा दुश्मन कविता त राम्रो लाग्यो, थ्याङ्क यू है, धेरै धेरै धन्यवाद छ। अरू तपाईँहरूको जिज्ञासा राख्दै गर्नु होला है। अति सराहनीय उत्तर पक्कै हो, किताबले कहिले झुट बोल्दैन। मिठो उत्तर पाएँ, आभार रहेँ, चित्त बुझ्यो, सहमत जनाएँ अनि मिठोसँग मिठो उत्तर पाएँ, धन्यवाद। ठिक छ ल, अब म अर्को एउटा कविता सुनाउँछु है त। यो कविताको शीर्षक चाहिँ छ बद्दे। मेरो आमाको नाम मीना कुमारी बोगटी होइन। भारत सरकारले सूचीमा पारेको सरकारी बेरोजगार हुन्। संसारलाई देखाउने भारतीय गरिब समाजका चहकिले सदस्य हुन्, जो अहिले 100 दिनेमा ढुङ्गा बोकिरहेकी छन्। सरकारले 100 दिन योजना बनाएको छ, जुन चाहिँ 100 दिन बेरोजगारहरूको लागि। त्यसै कारण मेरो आमा चाहिँ संसारलाई देखाउने भारतीय गरिब समाजका चहकिले सदस्य हुन्, जो अहिले 100 दिनेमा ढुङ्गा बोकिरहेकी छन्। म बत्ते मनाइरहेको छु। हुरी बतास चलिरहेको छ, सरसर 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 पातहरू खसिरहेका छन्। मरौ परेको छ जङ्गलमा। हुरी बतास चलिरहेको छ, सरसर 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 पातहरू खसिरहेका छन्। मरौ परेको छ जङ्गलमा। असिना झरिरहेको छ। भर्खर उम्रिएका बोटहरूलाई चुटिरहेछ। आगोहरू हातमा आगो बोकेर हिँड्न थालेदेखि फुलहरू सुकिरहेका छन्। शोकमा छ बगैँचा, म बत्ती मनाइरहेको छु। जिउँदै हिँडिरहेका मझै जवानहरूको आँखामा सडिरहेको छ सपनाको लास। जिउँदै हिँडिरहेका मझै जवानहरूको आँखामा सडिरहेको छ सपनाको लास। बुद्धिजीवीहरू विचार बेच्न पसेका छन् राजनीति लेखेको वेश्यालय। बुद्धिजीवीहरू विचार बेच्न पसेका छन् राजनीति लेखेको वेश्यालय। कविहरू शब्दमा झारेर क्रान्ति गरिरहेका छन् मिठो जोक। स्कुलहरू बेचिरहेछन् टल्किने सिसाघरमा राखेर साना ठुला अक्षर, खाता किताबसितै गिदी। स्कुलहरू बेचिरहेछन् टल्किने सिसाघरमा राखेर साना ठुला अक्षर, खाता किताबसितै गिदी। नदी घर पसेर पिइरहेछ विद्युत परियोजना कम्पनी।
नदी घर पसेर पिइरहेछ विद्युत परियोजना कम्पनी जिउँदो पानी। यसकारण अँध्यारो छन् नानीहरूको खेल्ने आँगन। तस्करहरू ढालिरहेछन् रुख पहिरो मुनतिर। तस्करहरू ढालिरहेछन् रुख पहिरो मुनतिर। म बत्ती बनाइरहेको छु। प्रिय गणतान्त्रिक मानिसहरू, वास्तवमा मानिसलाई राक्षस बनाउन एउटै बत्ती काफी छ, जो म बनाइरहेको छु। धेरै धेरै धन्यवाद छ। बर्निङ न्युज, थ्याङ्क्स टु अल द भ्युवर्स फर कनेक्टिङ विथ बर्निङ न्युज अफ लाटपन्चर। स्टे ट्युन्ड। सबैजना जोडिराख्नु होला है त। तपाईँहरूको जिज्ञासा पनि राख्दै गर्नु होला है त। तपाईँहरूको जिज्ञासा आयो भने मात्र म केही कुराहरू तपाईँहरूसँग सेयर गर्न सक्छु, भन्न सक्छु। अरुण चामलिङ दाजु, बिराम दाजु आइपुग्नु हो, उहाँलाई बोलाउनुहोस् है। तपाईँहरू धेरै कमेन्ट आइरहेको होला। छुट्यो भने नरिसाउनु होला, फेरि रिकमेन्ट गर्दा पनि हुन्छ, मैले देखिनँ भने है त। म अरू कविता पनि खोज्दैछु है। निशान दुलाल साथीले मलाई अघिदेखि काभ्रे अमेरिका सुनाउने भन्दै हुनुहुन्थ्यो। म काभ्रे अमेरिकामै सुनाउँछु ल। डराउँछ अमेरिका। बाँसघरीमा लागेको आगोदेखि डराउँछ। कुनै उत्सवमा आकाश च्यात्दै पड्किने रकेट पटेकादेखि डराउँछ। एक बटुको अँध्यारोदेखि डराउँछ। डराउँछ अमेरिका। जब मजदुरको टिफिन खोलिन्छ र निस्कन्छ डढेको रोटी, अमेरिकाको सातो जान्छ। रोटीको रङ किन कालो, रोटीको आकार किन गोलो, सोध्छ अमेरिका। सोधेर हैरान पार्छ अमेरिका। नानीहरू स्कुल जान अघि ब्याग खोतल्छ, हरेक पन्ना पल्टाउँछ र उसले सिक्दै गरेको बाङ्गो वर्णलाई घोत्लिएर हेर्छ। क्याफेबाट जब निस्कन्छ, युवक स्वास्नीलाई इमेल गरेर उसको भाषाको पछि लाग्छ गुप्तचर। के लेखे त्यसले, सोध्छ अमेरिका। कतै जोरले कुकुर भुक्यो भने पनि सुत्न सक्दैन अमेरिका। कतै सुनसान भयो भने पनि सुत्न सक्दैन अमेरिका। डराउँछ अमेरिका। जब अमेरिका डराउँछ, विचारमाथि निगरानी सुरु हुन्छ। गीतको पछि लाग्छ, कविताको भाषा केलाउँछ र निस्कन्छ अर्थ र घन्टौँ घोरिन्छ। जब अमेरिका डराउँछ, कुनै पनि घरको शान्ति हराउँछ। जब अमेरिका डराउँछ, अँध्यारोमा चल्ने आवाज संदिग्ध बन्छ। जब अमेरिका डराउँछ, आफ्नै छोरीको भित्री लुगा छाम्छ। अगेनोमा आगो कराउन थाल्यो भने अमेरिकाको दिमाग सल्किन्छ। आँगनमा घाम बिस्तारै हिँड्यो भने अमेरिकालाई लुगा भिजाउँछ। ठुलो शरमा कतै नानी रोयो भने अमेरिका गोजी छाम्छ। ठिक ठाउँमा छ कि छैन पिस्तोल। चित्रकारको क्यानभसमा किन रातो रङ तेर्छ, कविले कविता वाचन गर्दा किन मुट्ठी उठाउँछ, गायकको सङ्गीतमा किन कर्कश ध्वनि छ, स्वास्नीको क्लिपमा क्यामेरा जस्तो के हो त्यो, छोरीको बोयफ्रेन्डले बोक्ने लाइटरमा किन कम्पनीको नाम छैन। डराउँछ अमेरिका। जब अमेरिका डराउँछ, पृथ्वीको छाया हराउँछ। काफरे अमेरिका दिमागदेखि डराउँछ, विचारदेखि डराउँछ, मर्नदेखि डराउँछ कि बाँच्नदेखि डराउँछ, तर डराउँछ अमेरिका है त। एक दिन सिटोङमा कवि गोष्ठी गर्नुपर्छ। वाइ नट, स्योर गर्नुहोस्। अनि तपाईँले गर्नुहोस्, मलाई बोलाउनुहोस्, म आउँछु, कविता सुनाउँछु है त। अन्नाजी हजुर एकदम राम्रो कुरा राख्नुभयो, थ्याङ्क यू। अच्छा
दार्जिलिङमा छु, जाडोले कक्रिँदै खाना बनाउँदै हेर्दैछु। अच्छा, ओके। निशान कस्तो लाग्यो त कविता? टिप्पणी गरौँ है ल। कुराकानी गर्दै के अरे कविता सुनाऊ। अरू पनि जोडिनु होला, अरूले पनि कमेन्ट गर्नु होला। तपाईँलाई आफ्नो लाग्छ नि, मनमा लागेको कुरा भन्नु होला, सोध्नु मन लागेको कुरा सोध्नु होला। भनिन्छ नि, मनमा लागेको कुरा सोध्यो भने एकछिन मूर्ख बनिन्छ अरे, तर सोधेन भने जीवनभर मूर्ख बनिन्छ अरे। त्यसकारण हामी सबैजना एकछिन मूर्ख बनौँ, आफ्नो कुराहरू सोधौँ, मनमा कुरा नराखौँ। सोध्न मन लागेको प्याच्चै सोधौँ, टिको पाराले सोधौँ। हामीले यसरी नसोध्नाले नै हाम्रो स्थिति नाजुक बनेको। अच्छा बिलोक भाइ पनि आइपुगेछ। ढिलो जोडिएँ, केही छैन, बेसी समय पनि भएको छैन। कति समय भयो होला र? समय कति भयो? अच्छा ठिक छ, केही छैन। उन्नाइसै मिड डे मिल कविता पनि मैले 96 सालमा कविता लेखेको होला, 96। ईश्वर सुनाउनुहोस् न। केही छैन, म सुनाउँछु। 96देखि अहिलेसम्म हिसाब लाउनुहोस् त कति वर्ष भयो? धेरै वर्ष भयो होला नि है। त्यति वर्ष भयो मैले निरन्तर कविता लेखेको, अहिले पनि लेखिरहेको छु। पहिला चाहिँ मैले लेखेको कविता लेखिसकेपछि पोस्ट गरिहाल्थेँ, छापिहाल्थेँ। अचेल चाहिँ म त्यसो गर्दिनँ। जबसम्म त्यो मैले आफूलाई कविता भयो जस्तो लाग्दैन तबसम्म म सार्वजनिक गर्दिनँ। त्यहाँ लेख्ने चाहिँ लेखिरहेकै छु। यो भनेको निरन्तर साधना हो। कविता त्यसै मनमा आएको कुरा व्यक्त गर्नुलाई मात्रै कविता भनिँदैन। कविता चाहिँ किन भन्ने, किन लेख्ने भन्ने पनि त्यसको पक्ष छ। साँच्चै नै घतपर्दो कुरा छ भने, मनमा लाग्ने कुरा छ भने, साँच्चै नै यो कुरा अरूले पनि जान्नु जरुरी छ भने लाग्छ भने त्यसलाई कलात्मक रूप दिएर कविता बनाउने हो, कथा बनाउने हो, उपन्यास बनाउने हो, निबन्ध बनाउने हो। तपाईँलाई जुन विधा सजिलो लाग्छ त्यही विधा मार्फत आफ्नो अभिव्यक्ति राख्ने हो है। त्यसको लागि त साधना चाहिन्छ। साधना भनेको के? निरन्तर अभ्यास पनि हो। लेख्नु पर्यो। एकपल्ट लेखेको कविता नै फाइनल गर्नुपर्छ भन्ने पनि छैन होइन। रोटी बेल्दा सबै रोटी गोलो हुँदैन, पहिला बाङ्गे टेढे हुन्छ होइन। आँटा राम्रोसँगले गुन्यो भने मात्रै रोटी पनि मिठो हुन्छ। पहिला त गुन्ने तरिका सिक्नु पर्यो, त्यसपछि गोलो बनाउने तरिका पनि सिक्नु पर्यो। अनि आगो बेसी लाग्यो भने डर छ, ठिक्कैको पाक्नु पर्यो। रोटीले रोटी हुन पाउनु पर्यो होइन। त्यो भनेको बहुत मेहनतको कुरा हो। त्यो पनि आर्ट हो। रोटी बेल्नु पनि एउटा आर्ट हो। जसुकैले रोटी बेल्न सक्दैनन् त्यस कारणले गर्दा होइन। त्यसको लागि पनि अभ्यास चाहिन्छ। रोटी बेल्नु त अभ्यास चाहिन्छ भने कविता लेख्नुको लागि त के गर्नुपर्छ हो। गाडी चलाउनेहरू सोच्नुहोस् न, ड्राइभरहरू सोच्नुहोस् न। पहिलाको खलासी भन्छ, ड्राइभरको लात खान्छ, गाली खान्छ, अनिन्दो हुन्छ, सबै कुरा सहन्छ। त्यसकारण बिस्तारै स्टियरिङ चलाउन दिन्छ। अलिकति घुमाउन सकेन भने फेरि झापट खान्छ। एउटा गाडीको ड्राइभरले गाडी चलाउने सक्नु हुनको लागि त कति सङ्घर्ष गर्नुपर्छ, कति मेहनत गर्नुपर्छ। कविता पनि त्यस्तै मेहनत गर्नुपर्ने कुरा हो। मनमा जे आयो, जसरी आयो व्यक्त गरे त्यो कविता हुँदैन। आफूले कविता लेख्दै गर्दा कमसेकम पनि राम्रा कविताहरू के कस्ता छन् भनेर पढ्नै पर्यो होइन। पल्लो घरको साइलाले पनि कविता, तल्लो घरको माइलाले पनि कविता, माथिल्लो घरको कान्छीले पनि कविता, त्यस्तो हुँदैन। कविता साधनाको कुरा हो, मेहनतको कुरा हो, अध्ययनको कुरा हो। जोसुकै त्यसै कारण कवि बन्न सक्दैनन्। तर जसलाई पनि कुरा आउँछ, भन्न आउँछ, तरिका आउँछ, कला छ, आर्टिस्टिक पाराले चिजहरू भन्न सक्छ, उसले चाहिँ मेहनत गर्नै पर्यो, साधना गर्नै पर्यो। गीत गाउने गायकहरू पनि हेर्नुहोस्, त्यसै बित्थामा ऊ सिङ्गर बनिँदैन। त्यसको लागि त रात दिन उसले मेहनत गर्छ। के भन्छ त्यो, रियाज गर्छ। कविताको चाहिँ किन रियाज हुँदैन? सबै गीतहरू आउँछ, सबै गीतहरू राम्रो हुँदैन किनभने त्यसमा कति काम पुगेको हुँदैन, श्रुति मधुर हुँदैन होइन।
कसैको सङ्गीत राम्रो हुन्छ त शब्द राम्रो हुँदैन, कसैको शब्द राम्रो हुन्छ त सङ्गीत राम्रो हुँदैन होइन, गायकी राम्रो हुँदैन। जम्मै र्याईमा ठ्याइ मिलाउन लागि बहुत मेहनत गर्नु पऱ्यो। त्यस कारणले गर्दा साधना अनिवार्य छ। उमा तामाङ, नमस्कार कविज्यू। नमस्ते उमाजी। महत अनिता भट्टराई ले ठिकै हो भन्नुभएको छ। अरू तपाईँहरूको पनि हामी बिहान ऐनामा उभिन्छौँ, ऐनामा उभिएर के हेर्छौँ? अनुहार हेर्छौँ। म पनि हेर्छु, ला दारी अलिकति बढेछ, अनुहार राम्रो देख्दैन त, अलिकति दारी त काट्नु पऱ्यो, खौरिनु पऱ्यो होइन। पिम्पल्स निस्केछ, ला यहाँ पिम्पल्स निस्केछ, अब यसलाई पनि जाती बनाउनु पऱ्यो। जाडोले गर्दाखेरि ओठ फुटेको छ, यहाँ दबाई लगाउनु पऱ्यो। केस जिङ्रिङ्गा छ, कोर्नु पऱ्यो। हामी बिहानै उठेर मेहनत गर्छौँ। यो भनेको सौन्दर्य हो। सौन्दर्य हरेक चिजमा हुन्छ। बस त्यसलाई कसरी ठिम्याउने, कसरी खोतल्ने, कसरी हेर्ने भन्ने मात्रै तपाईँको कुरा हो। तपाईँले सहीसँगले त्यसलाई एक्सट्र्याक्ट गर्न सक्नुभयो भने, निकाल्न सक्नुभयो भने, खोज्नु सक्नुभयो भने हरेक थोकबाट तपाईँलाई केही न केही ज्ञान प्राप्त हुन्छ। तर हेर्ने दृष्टिकोण चाहिँ तपाईँले आफ्नो बनाउनु पऱ्यो। त्यो बन्यो भने, त्यो बन्ने तरिका, स्टाइल अथवा अभ्यास तपाईँले निरन्तर राख्नुभयो भने पक्कै पनि तपाईँले राम्रो अभिव्यक्ति दिन सक्नुहुनेछ। एउटा कुरा राख्न मन लाग्यो, मैले यस्तै कविता वाचनमा मिरिकको एक सर्जकको हेरिरहेको थिएँ, नाम भन्न चाहदिनँ। मैले आज चाहिँ प्रेमिल कविता सुनाउनमा अनुरोध गर्दा प्रत्युत्तर मलाई के को प्रेमिल भने चाहिँ, अच्छा के एकछिन है, कविता सुनाउनमा अनुरोध गर्दा मैले प्रत्युत्तरमा मलाई के को प्रेमिल कविता, अब उमेर छैन भनेर मलाई जवाफ आयो। कविता भनेपछि प्रेमिल मात्र नभएर तपाईँले भने चाहिँ कविता साधन हो, यसरी उमेर गएपछि के होइन। प्रेम भनेको त शाश्वत कुरा। के बाजे र बोजू एकअर्कामा प्रेम गर्दैनन्? गर्छ नि त। प्रेमको त उमेर हुँदैन। जसले पनि यो उमेरमा प्रेमको कुरा गर्छन् उनीहरूले झुट बोल्दैछन्। उमेरभन्दा पनि बेसी उमेरको कति उमेर हुन्छ, त्योभन्दा पनि बेसी उमेर हुन्छ कविताको। अनलिमिटेड। जहाँ पनि प्रेम छ, जहिले पनि प्रेम छ। क्रान्तिकारीहरूले पनि प्रेम गरेका छन्, नेताहरूले पनि प्रेम गरेका छन्, योद्धाहरूले पनि प्रेम गरेका छन्। प्रेम अलग कुरा हो, जीवनको कुरा हो, चाहिने कुरा हो, अनिवार्य तत्त्व हो। सास फेरे जत्तिकै हो प्रेम। यसकारण प्रेमको बारेमा जसले पनि तपाईँलाई त्यो चिज भन्यो उनले ढाँटे। मनोहर भाइ पनि आइपुगेछ। वाउ, नमस्कार मनोज दास। सिक्किम साहित्य उत्सवमा यहाँको उत्कृष्ट प्रस्तुतिको निम्ति हार्दिक बधाई। बडो साह्रो परेको थियो यार, त्यहाँ दुई घगडान कविहरूको बिचमा कविता सुनाउनु होइन। मैले आफ्नो पक्षको कोसिस गरेँ, भाइहरूले मन पराइदिनु भयो, अडियन्सले मन पराइदिए। सबै अडियन्सलाई, भाइहरूलाई आभार व्यक्त गर्छु। म कोसिस गर्छु सक्दो राम्रो सुनाउने है त। नाक थाम्नु पऱ्यो नि फेरि होइन। भारतीय कविहरूको चाहिँ त्यस्तो झुर हुनु भएन नि त। मैले त्यही कोसिस गरेँ। कविताद्वारा व्यक्त गरेका कुराहरू फलदायक हुन्छ। आजभोलि समाजले कतिको कवितालाई महत्त्व दिने गर्छ। समाजले कवितालाई कतिको महत्त्व दिने गर्छ भन्ने कुरा चाहिँ ऊ कति शिक्षित समाज हो भन्नेबाट निर्धारण हुन्छ। समाज शिक्षित छैन भने उसले कवितालाई महत्त्व दिँदैन। किनभने समाज पनि आफैमा एउटा काव्य हो, आफैमा एउटा आर्ट हो। त्यसै बित्थामा बनिँदैन समाज। समाज बनिनुको लागि थुप्रो चिज तत्त्वहरू चाहिन्छ। जसले समाज बुझ्छ त्यसले कविता बुझ्छ। जसले समाज बुझ्दैन उसले कविता बुझ्दैन। यसकारण कविता भनेको
हानिकारक चाहिँ कहिले पनि हुँदैन। कविता जहिले पनि फलदायक हुन्छ यदि कविता बुझियो भने। कविता भनेको चेतना निर्माणमा सबैभन्दा ठुलो प्रभाव पार्ने आर्टिस्टिक वर्क हो, कलात्मक काम हो। हाम्रो चेतना निर्माणमा, वस्तुलाई हेर्ने तरिकामा, दृष्टिकोणमा कविताले धेरै ठुलो फरकहरू ल्याउँछ। हरेक चिजलाई मिहिनसँगले हेर्न सिकाउँछ कविताले। जबसम्म हामीले मिहिनसँगले हेर्दैनौँ तबसम्म कविता लेख्न पनि सक्दैनौँ। कवि त्यस कारणले मात्रै हुन्छ, कवि त्यो मात्रै हुन्छ जसले मिहिन रूपले चिजलाई हेर्न सक्छ। किनभने सबैले मिहिन रूपले हेर्दैन, कविहरूले हेर्छ। त्यसकारण कविले हेरेको कुरा फरक हुन्छ। आम मान्छेभन्दा कविले हेरेको कुरा फरक हुन्छ। किन फरक हुन्छ? किनभने उसले मिहिन रूपले हेर्छ। मिहिन रूपमा हेर्ने भनेको स्टडी गर्नु हो, अध्ययन गर्नु हो, अनुसन्धान गर्नु हो, जो चाहिँ सबै मानिसहरूले अनुसन्धान गर्न भ्याउँदैन। त्यसकारण पाठकहरूलाई अनुसन्धान गरिएका, मिहिन रूपले हेरिएका कुराहरू दिँदाखेरि चाहिँ छक्कै पर्छ कि अलग, अरे बाफ्रे, हामीले देखिरहेको कुरा पनि कस्तो तरिकाले भनेको हो यार, कस्तो मिठो तरिकाले भनेको, वाचन गरिरहँ जस्तो, जीवनमा अप्लाई गरिरहँ जस्तो खालको, होइन? कविताको शक्ति भनेको त्यसरी निर्माण हुन्छ। त्यसकारण समाजले कवितालाई महत्त्व, जुन समाजले कवितालाई महत्त्व दिँदैन त्यो समाजै होइन। अरूको कुनै जिज्ञासा? मिठो कविता पनि अनि मिठो उत्तर सहित मिठो कुराहरूसँग वाचन मजा आयो। अच्छा, ओके, ल फेरि म एउटा कविता सुनाउँछु है त। रोग खिच्रिङ मिस्रिङ दुःखको ससाना एक एकवटा खुट्टा पिटिक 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 भाँचेर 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 भाँचेर, खिच्रिङ मिस्रिङ दुःखको ससाना एक एक खुट्टा पिटिक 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 भाँचेर भाँचेर भाँचेर, अगेनुको खरानी जलेर निभेको बाँसको चोइटाले खोतलेर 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 खोतलेर, अगेनुको खरानी आधा जलेर निभेको बाँसको चोइटाले खोतलेर खोतलेर खोतलेर, के गरेको यो केटाले? न निस्कियो सुनको दाना त्यसरी अगेनु खन्दा, न निस्कियोस् पानीको थोपा त्यसरी खरानी खन्दा। बुच्चे कानहरूको यो हर्ती तिर्खाको पहिचानबारे संविधानमा कुनै जिकिर छैन। त्यसको काम मर्नु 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 र मर्नु मात्र हो। किन बुझ्दैन हो त्यो साले? त्यसको सपना राति राति छिचिमिराको प्वाखमा टाँसेर भागी जाँदो रहेछ। त्यसको सपना राति राति छिचिमिराको पखेटामा टाँसिएर भागी जाँदो रहेछ। त्यसको रहर कुनै तरुणीको तिग्रामा पोखिजाँदो रहेछ। हरेक रात आफैले ओढेको कम्बलले थिचेर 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 हरेक बिहान मरिजाँदो रहेछ। चिहानहरू टेक्दै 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 पुगिजाँदो रहेछ नाइट बार, र रक्सी पिइरहेको मन्त्रीहरूको कानपाटामा थप्पड हानी राखेर फर्किँदो रहेछ। टिभीमा जुन एचडी फर्म्याटमा विज्ञापन आउँछ नि सपनाको, त्यो हेरेपछि त्यसलाई त्यसको आँखा चिलाइजाँदो रहेछ। नगरमा कुदिबस्ने हजारौँ गाडीहरूको हर्न सुनेपछि त्यसको कान फाट्दै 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 गइजाँदो रहेछ। गजेडी दुई सरको गाँजा चिया गाछको फेदमा लुकेर तानेपछि साइरनको डाइनोसोर आवाजले मुख गरेर खेदाइजाँदो रहेछ। किताबहरूलाई चितामा राखेर के बरबरिरहन्छ त्यो? किताबहरूलाई चितामा राखेर के बरबराइरहन्छ त्यो? भुइँमा सिन्काले देशको मानचित्र बनाएर हेरेको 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 हेरेकै गर्छ। त्यसपछि प्यान्ट खोलेर तुरुरुरु मुत्छ। के आयो पऱ्यो यस्तो? पढे लेखेको मानिस बौलिन्छ भन्थे बाजे बोजू, साँच्चै हो कि क्या हो?
बिग्रियो केटा। जङ्गलबाट हात्ती सिधै हाम्रो भान्साघर ताकेर आउन थालेको छ। बाँदरले मकै पुर्कुट पार्न थालेको छ। पानी परेपछि परेकै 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 परेकै, पहिरो गएपछि गएकै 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 गएकै, घाम लागेपछि लागेकै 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 लागेकै। कुनै कुरा नियममा छैन, कुनै कुरा संयममा छैन, कुनै कुरा ठिक ठिक छैन, कुनै कुरा उचित छैन। म आफै पनि त एकहोरो पारीको पहिरेनी भित्ता हेर्ने भइसकेको छु। के रोग लागेको मलाई, के रोग लागेको यो केटालाई, के रोग लागेको हो यो ऋतुलाई, के रोग लागेको यो समयलाई, के रोग लागेको यो पृथ्वीलाई। डाक्टर साहब, रोग नखुट्याई यत्रो पैसा किन लिनुभएको हो भन्नुहोस् त। धन्यवाद। होप यु ह्याड अ गुड टाइम इन गान्तोक। गुड लक। गान्तोकमा मजा आयो, बवाल भयो। भाइ, किताब पढ्ने गर्छु र सुन्ने पनि गर्छु। तपाईँका कविताहरू साह्रै मनपर्छ, दामी लाग्यो। अल द बेस्ट। थ्याङ्क यू। अनुराधा गुरुङ मोक्तान, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। कविताहरू खोजेको चाहिँ पढिदिनुहोस् ल। अनि कविता सुन्नु मन लाग्यो भने पनि भन्नु होला, म कविता सुनाउन आउँछु है। वाह, दामी लाग्यो भाइ, थ्याङ्क यू। कविताहरू लेख्दै लेख्दै आएको। तपाईँहरूको जिज्ञासा आएन नि? जिज्ञासा राख्नुहोस् न। कति बजेछ? टाइम कति भयो? सन्ताउन्न मिनट भइसकेछ। अब म केही मिनट मात्रै कविता सुनाउँछु, 1 घन्टा है। बेसी पनि लामो हुँदैन, राम्रो हुँदैन। कुन चाहिँ कविता सुनाऊँ? काफरी अमेरिका पनि सुनाएँ। कविता सुनाउन आउनुहुन्छ भने म नि स्वागत गर्छु। स्योर, किन आउँदिनँ, बोलाउनुहोस् न। जिदी भन्ने कविता सुनाउँछ है त, हन्नाजी सुन्नुहोस् है। आँखा डिल कोइलाको धुलो ल्याउँदै बनाउँछिन् र निधारमा टाँसिने एउटा घाम। आँखा डिल, अहिले त तपाईँहरू त विभिन्न किसिमको लाउनुहुन्छ होला नि त यस्तो, होइन? विभिन्न कम्पनीहरूले दिएको यस्तो आइब्रोहरू केहरू। तर मेरो दिदीले, साजन मोक्तान दाजु पनि आइपुग्नु भएको छ। वाह, गजब। लु, सुन्दर कविताको लागि मनोज भाइलाई धन्यवाद छ। थ्याङ्क यू दा। गुनगुन कविताहरू सुन्ने भन्नुहोस् है, म सुनाउँछु है त यहाँबाट। आँखा डिल कोइलाको धुलो ल्याउँदै बनाउँछिन् र निधारमा टाँसिन् एउटा घाम। के रहर लागेको दिदीलाई केटी हुन। संसारको सबैभन्दा बलियो दिदी, जसले 2 दर्जन बाख्राको खोर एक्लै खोर्सिन सक्छिन्, 4 माउ गाईलाई एक्लै सोत्तर दिन सक्छिन्, भुटेको मकै मुर्काउन पानी पर्दैन। कसैसित नडराउने दिदी, कसैसित नडराउने दिदी। नाथे एउटै अदेखि डराउँछन्, एउटै कदेखि डराउँछिन्। घामै निधारमा टाँस्ने दिदीलाई जस्तै गर्मीले पनि जिस्काउन सक्दैन, आगोले ठाडो आँखाले हेर्न सक्दैन। डढेलोले खाएको वनमा निर्धक्क हिँड्ने दिदीको कुर्कुचासित जस्तै बदमास काँडा पनि डराउँछ। तर जब रात पर्छ, कुनै के हुन्छ दिदीलाई। लामकाने खसीको कानभन्दा कता हो कता सानो एदेखि लुक लुक भन्छन्। बाजेको लौरोभन्दा कता हो कता सानो 1देखि थुरथुर भन्छन्। राति शिक्षाका फुपूले जहिले पनि जबरजस्ती तानेर लान्छन्। एक दिन दिदी खुट्टा बजार्दै एक्लै रोइन् अनि हामी सबैलाई रुवाइन्। किनभने दिदीले काँपेको हातले लेखेको पहिलो अक्षर भा थियो। पछि त थपिन्, किनभने दिदीलाई भोक लागेको थियो। दिदीले काँपेको हातले लेखेको पहिलो अक्षर भा थियो, पछि त थपिन्, किनभने दिदीलाई भोक लागेको थियो। निकै पछि बीचमा र हालिन्। यतिखेर दिदीलाई खैकनी के लागेको थियो। पौलिन लेप्चा, चप्पलमार कविता। ओके, चप्पलमार कविता पनि म तपाईँलाई सुनाउँछु है त।
छ कि छैन, तर छ भने सुनाउँछु। कविताहरू कस्तो लाग्यो तपाईँहरूले त्यो पनि कमेन्ट गर्नुहोला, अनि तपाईँहरूको जिज्ञासा पनि राख्नुहोला। म हेरिरहेको छु तपाईँहरूको कमेन्ट। केही कुरा मैले कमेन्ट सम्बोधन गर्न सकिनँ भने म त लाउँदिनँ आइब्रो। अरूले लाउँछ नि त। के अरे छुट्यो भने फेरि तपाईँहरूले फेरि कमेन्ट गर्दा पनि हुन्छ है त। चप्पल मार कुरा अलिकति हार्दा पनि हुन्छ जिन्दगीलाई भनौँ भने हजुर मेरो जम्मै पानी सुकाउने आगो तयार पार्नुहुन्छ। अलिकति हार्दा पनि हुन्छ जिन्दगीलाई भनौँ भने, अलिकति हार्दा पनि हुन्छ जिन्दगीलाई भनौँ भने हजुर मेरो जम्मै पानी सुकाउने आगो तयार पार्नुहुन्छ। दार्जिलिङको फुलेको केसमा बसेर कागले समेत सुली दलेर भाग्छ, यो टोपीले कति दिन छोपेर राखौँ यो ऐतिहासिक लोदरलाई। अलिकति जित्दा पनि हुन्छ भनौँ भने हजुर मेरो आगो निभाउने पानी तयार पार्नुहुन्छ। मैले सास फेरिरहेको देखेर हजुर मेरो आवाज चोर्ने दिमाग तयार पार्नुहुन्छ। त्यसैमाथि हतियार बोकेर आउँछ अखबार, सिङ्काले एकोरो भुइँ मात्र कोट्याइरहने मेरो खबर खै के भनौँ तपाईँलाई। पत्रकारहरू झोला बोकेर लालकोठी पसेको दिन मेरो बारी पहिरोले बित्छ। हेडलाइनमा तर तपाईँको नेता, तपाईँको भव्य बिल्डिङ हुन्छ, त्यहाँ खबर कागज पढिरहेको तपाईँको नक्सा हुन्छ। यही पृथ्वीमा हराउँछ मेरो घर तपाईँकै सामु, तपाईँको सामु ढल्छ पृथ्वी, तपाईँकै सामु ढल्छ तुरी खम्बा। अलिकति उमार्दा पनि हुन्छ जिन्दगीलाई भनौँ भने हजुर मेरो जम्मै बिउ मार्ने एसिड तयार पार्नुहुन्छ। अलिकति बोल्दा पनि हुन्छ जिन्दगीमा भनौँ भने हजुर मेरो आवाज थुन्ने ग्यास चेम्बर तयार पार्नुहुन्छ। म त सबैलाई भनिबस्छु, जिन्दगी भनेको आठानी होइन, चल्दैन दोकानमा। खै के भनौँ, अलिकति हारौँ मेरो छातीमा उब्रेको रगतलाई हट्टाबहार गर्नुहुन्छ। अलिकति जितौँ मेरो सपना खनेर नलिहट्टी निकाल्नुहुन्छ। मनमारा घारीमा बनमारा फैलियो, बनमारा घारीमा मनमारा फैलियो। कति शालीन राज्य छ हजुरको नारायण कि हरेक विभागमा तनमारा फैलियो। खै के भनौँ, आफ्नो त अब बाँचेको यही चप्पल मात्र छ, साला त्यो पनि गु मात्र टेक्छ। फिता चुनिदिनु हुन्छ कि भनेर बिन्ती बिसाउन आए, किनभने मलाई यस्तो जिन्दगी हिँड्नु छैन तपाईँले जस्तो हे परमेश्वरा। यति हो मेरो चप्पल मार कुरा। धन्यवाद। कविता वाचन त बसेर होइन उठेर नै वाचन गरेको मनपर्छ हौ मनोज दा तपाईँको, तर आज बसेर नै वाचन गर्नुपर्ने रहेछ। धन्यवाद छ है विश्वराज भाइ। सुभद्र बमजन दिदी पनि आइपुग्नु भएको छ, धेरै धेरै धन्यवाद छ दिदी, तपाईँलाई स्वागत गरेँ। मैले 1 घन्टा जस्तो भइसक्यो कविता सुनाएको, अब 1-2वटा कविता सुनाएर म बिदा लिन्छु। मैले केही मसिना आफ्ना कुराहरू पनि राखेको छु, त्यसलाई पनि तपाईँले हेरिदिनु होला। कविता जीवन्त हुन्छन् सधैँ। मनोज भाइलाई थुप्रै बधाई भन्नुभएको छ। सुभद्र बमजन दिदी उहाँ आफैमा पनि एकजना बलियो कवि हुनुहुन्छ, उहाँले कवितालाई बुझ्नुहुन्छ। नयाँ भाइ बहिनी आउँदै गरेको पुस्तालाई उहाँ डोर्याउनुहुन्छ। निषाद भन्ने पत्रिका पनि उहाँहरूले निकाल्दै हुनुहुन्छ। निरन्तर सृजनामा लाग्नु भएको सुभद्रा दिदीहरू जस्तै अरू धेरै साथीहरू पनि यहाँ जोडिनु भएको छ। तपाईँहरू सम्पूर्णलाई मैले सम्बोधनमा राखेको छु। अनि मैले बोल्दै गर्दाखेरि कहीँ कुनै शब्दले तपाईँहरूलाई कतै केही हिसाबले लाग्यो भने क्षमा गर्नुहोला। र अब एउटा कविता सुनाएर म आजको यो कार्यक्रमलाई समाप्त गर्न चाहन्छु है। तपाईँहरूको जिज्ञासा अझै पनि केही छ भने मसँग राख्नुहोला, अनि म तपाईँहरूलाई आफ्ना जिज्ञासाहरू, तपाईँले राख्नुभएको जिज्ञासालाई म सम्बोधन गर्दै जानेछु। एउटा कविता सुनाउन चाहन्छु, भिरमा फुलमती। नीलकमल छेत्री, म पनि अन्तमा आएँ। अच्छा, अन्तमा आउनुभएको, ठिकै छ, केही छैन। लाइभ सकेपछि पनि तपाईँले खोट्याएर हेर्न सक्नुहुन्छ नि त, त्यसरी हेर्नुहोस् न ल। नीलकमल छेत्री, अच्छा
भिरमा फुलमती शान्त हुँदैन आधी फर्किए पनि कुनै पनि बाबुको मन जो भिरमा बस्छ। वाह गजब! आज भने दार्जिलिङको जाडो पनि काट्ला जस्तो भयो हजुरको कविताले। मैले हजुरको नाम धेरै सुनेको, आज भने लाइभमा देख्न पाएर धेरै सिक्न पाएँ। आभार रहे अन्ना छेत्री, थ्याङ्क यू। सिकाउने भन्ने कुरा त होइन, आफ्नो मैले जानेको कुरा सेयर गरेको मात्र हो। तपाईँले लिनुभयो भने त्यसलाई ठिकै हो भनेर मानिलिनु भयो भने म आभारी रहनेछु। भनिन्छ जीवनमा आफूलाई चाहिएको कुराहरू मात्रै ग्रहण गर्ने हो। संसारमा थुप्रो कुराहरू छन्, थुप्रो विचारहरू छन्, तर तपाईँलाई कुन विचार मनपर्छ, कुन कुरा मनपर्छ त्यसलाई मात्रै स्वीकार गर्ने हो, अरूलाई दुत्कार्ने हो। आफूलाई तिखार्दै लानको निम्ति जुन जुन कुराहरूको आवश्यकता तपाईँलाई पर्छ र जहाँ जहाँ पनि तपाईँलाई केही नयाँ कुराहरू हो भनेर तपाईँलाई लाग्छ त्यसलाई अङ्गीकार गर्नुपर्ने हो। हुन्छ, हामीले पनि त्यसै गर्दै आइरहेका छौँ अनि सबैले गर्नुपर्छ भन्ने पनि लाग्छ। म पनि आएँ है डियर दाई मिरिक सन्जोग बस्नेत छेत्री भाइ। ओके, ठिक छ सन्जोग। अहिले लाइभ सकेपछि नि त्यहाँदेखि फेरि कोट्याएर सुन्नु है, एक दुईवटा कविताहरू सुनाएको छु, केही कुराहरू विचार राखेको छु मैले। र म यहाँ कविता सुनाउँदैछु, भिरमा फुलमती है। शान्त हुँदैन आधी फर्किए पनि कुनै पनि बाबुको मन जो भिरमा बस्छ। शान्त हुँदैन आधी फर्किए पनि कुनै पनि बाबुको मन। शान्त हुँदैन आधी फर्किए पनि कुनै पनि बाबुको मन जो भिरमा बस्छ। भिर गाउँकी फुलमतीको छेपारी बलियो छ, कुर्कुच्चा कडा छ, छाला खस्रो छ, दाँत मैला छ, केस लट्टा परेको छ, तर उसको स्तन त कोमल छ। उसको पनि त छ गुप्ताङ्ग। फेयर एन्ड लभली कम्पनीका एजेन्ट, सहरबाट आएका फिल्ड अफिसर, गैर सरकारी सङ्गठनका अन्तर्राष्ट्रिय सदस्य, गुप्तचर, महकुमा कार्यालयका शासक, पुलिस, नेता, ड्रगिस्ट सब जान्दछन् उसको स्तन त कोमल छ, उसको पनि छ गुप्ताङ्ग। फुलमतीले आँधीबाट जोगाउन सक्छ सुनाखरी, मकैको घोगा, घरको धुरी, तारमा हल्लिरहेको आमाको च्यातिएको फरिया, खाताको पन्ना। फुलमतीले आँधीबाट जोगाउन सक्छ सुनाखरी, मकैको घोगा, घरको धुरी, धारमा हल्लिरहेको आमाको च्यातिएको फरिया, खाताका पन्ना। आँधीसित लड्न सक्छ फुलमती, तर लड्न सक्छ त गिद्धका आँखाहरूसित। अब काली फुलमती गोरी हुनेछन्, खस्रो छाला चिल्लो हुनेछ, फुलमती पनि हुनेछन् करिना कपुर। पेटभरि खाना पाउनेछन्, लाउन पाउनेछन् लुगा, फुलमतीको पनि बनिनेछ भिरमा बिल्डिङ। सिक्कलको साटो अक्षर हुनेछ, जीवन खन्ने पेन्सिल पाउनेछन्, फुलमतीले पनि लेख्न सक्नेछन् नाम, तर के ओर्लन सक्छन् त भिरबाट फुलमती? के ओर्लन सक्छ भिरबाट फुलमतीको मन? फुलमतीको बुच्चे कान किन मनपर्छ थानाको ओसीलाई? फुलमतीको गनाइरहेको पसिना किन मनपर्छ पुजारीलाई? फुलमतीको भद्दा गीत किन मनपर्छ त सरलाई? फुलमतीको जिउ किन घुर्छ त त्यो धर्मगुरु? के छ त फुलमतीसित? किन फुलमतीको हात समातेर देखाउँछ बजार जाने बाटो त्यो अचिनारू पुरुष? शान्त हुँदैन आधी फर्किए पनि कुनै पनि बाबुको मन जो भिरमा बस्छ। धन्यवाद। नीलकमल छेत्री, तिम्रो भ्रम मात्र हो भन्ने एउटा कविता यहाँ पठाउनु भएको छ। म कविता पढिदिन्छु ल। तिमीले मलाई सम्झिनु, मैले तिमीलाई बिर्सिनु, यी दुवै तिम्रो मनको भ्रम मात्र हो। ला हरायो, कता गयो? नपाऊँ, मैले हराइपठाएँ, केही छैन। हजुरले आज जति साहित्यिक क्षेत्रमा जति पनि राम्रो कुराहरू गर्नुभयो, केही न केही मिल्न सक्यो। आभार। हामीले लगभग 1 घन्टा 10 मिनट कुराकानी गरिसक्यौँ। बर्निङ न्युज लाटफन्सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले केही कविताहरू पनि सुनाएँ, आफ्ना केही विचारहरू पनि राखेँ। आगामी दिनहरूमा पनि म आफ्ना कुराहरू राख्दै जानेछु। आजलाई भने
म बिदा चाहन्छु। मैले धेरैभन्दा पनि धेरै कविता सुनाएँ तपाईँहरूलाई। तपाईँलाई कविता मन पर्यो भने आफ्नो प्रतिक्रियाहरू मलाई राखिदिनु होला। अनि मैले तपाईँहरूको चित्त बुझाउन सकिनँ भने मलाई माफ गर्नुहोला। आजलाई म यो कार्यक्रमलाई यही समाप्त गरिरहेको छु। बर्निङ न्युज अफ लाटपन्चरलाई धेरै धेरै धन्यवाद छ। अनि जति पनि तपाईँहरू मसँग आज यहाँ जोडिनु भयो सबैलाई आभार व्यक्त गर्दै आजको यो लाइभ म यही समाप्त गर्न गइरहेको छु। धेरै धेरै धन्यवाद। थ्याङ्क यू।